नमस्ते, आज हामी प्रेग्नेन्सीको डेटिङ कसरी गर्छौँ भन्ने बारेमा कुरा गर्छौँ। प्रेग्नेन्सीको डेटिङ भन्ने बित्तिकै हामीले चाहिँ लास्ट मेन्स्ट्रुअल पिरियडबाट काउन्ट गर्छौँ है। त्यो भनेको चाहिँ तपाईँको अन्तिममा गर्भ बस्नु भन्दा अगाडि चाहिँ तपाईँको मेन्स्ट्रुएसन कहिले भएको थियो भनेर चाहिँ हामीले त्यो डेटबाट काउन्ट गर्छौँ है। यो होइन कि तपाईँको बच्चा चाहिँ कुन समयमा बसेको हुनसक्छ, होइन। अब सबैलाई एउटा कन्सेप्ट के छ भन्दा महिनावारीको बेलामा बच्चा बस्दैन, बच्चा बस्ने भनेको चाहिँ त्यस पछाडि हो, होइन। त्यो समहाउ द्याट इज ट्रु, होइन। अब सधैँ ट्रु हुन्छ भन्ने छैन, कहिलेकाहीँ इभन पिरियडको बेलामा पनि बच्चा बस्ने चान्सेसहरू हुन्छ, होइन। तर मोस्टली केसमा चाहिँ तपाईँको यदि रेगुलर मेन्स्ट्रुएसन हुन्छ भने महिनावारीको चौध दिनको आसपासमा चाहिँ बच्चा बस्ने हो, होइन। तर हामीले प्रेग्नेन्सी डेटिङ निकाल्ने बेलामा त्यो बच्चा बसेको टाइमबाट निकाल्ने होइन कि, हामीले महिनावारीको अन्तिम डेट, तपाईँ अन्तिमचोटि महिनावारी कहिले हुनुभएको थियो त्यहाँबाट चाहिँ हामीले तपाईँको 9 क्यालेन्डर मन्थ्स प्लस 7 डेज एड गरेर चाहिँ तपाईँको हामीले डेट निकाल्छौँ, होइन। र यो डेटलाई हामीले त्यसरी नै निकालेका हुन्छौँ कि त्यो बच्चा बसेको डेट बाट मात्र नभएर अगाडिबाट काउन्ट गर्दाखेरि हामीले 280 डेज भनेर चाहिँ प्रेग्नेन्सीको ड्युरेसनलाई मान्छौँ, होइन। र त्यो 280 डेजमा चाहिँ तपाईँको बच्चा बसेको टाइम बाहेकको पनि अगाडिको ड्युरेसन पनि अलरेडी काउन्ट भएको हुन्छ कि, त्यसलाई नै इन्क्लुड गरेर डेट निकाल्ने हो है। यो चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि तपाईँको सजिलो, होइन। अब ठ्याक्क अन्डा कहिले निक्लियो भनेर थाहा हुँदैन, तपाईँको ठ्याक्क बच्चा कहिले बस्यो भनेर थाहा हुँदैन, तर रफली तपाईँको अन्तिम महिनावारी कहिले भयो त्यसबाट चाहिँ हामीले तपाईँको डेट निकालेर चाहिँ डेट दिने चलन छ है। यो चाहिँ तपाईँ सबैले बुझ्नुपर्ने कुरा हो। र अर्को कुरा भनेको चाहिँ प्राय जसो महिलाहरूलाई चाहिँ आफ्नो डेटमा नै डेलिभरी हुन्छ भनेर चाहिँ एकदमै धेरै लाग्छ है, जुन चाहिँ गलत कुरा हो। डेटमै हामीले दिएकै डेटमा ठ्याक्कै डेलिभरी हुने भनेको त 5% केसमा मात्रै हो। त्यो भनेको 100 मा 5 जनाको मात्रै डेलिभरी तपाईँको त्यो हामीले दिएको डेटमा हुन्छ, तर बाँकी 95 बाँकी 95 जनाको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आइदर 2 हप्ता अगाडि अथवा 2 हप्ता पछाडि त्यो ड्युरेसनभित्र चाहिँ डेलिभरी हुन्छ प्राय जसोको है, नर्मल डेलिभरीको हकमा कुरा गर्दाखेरि। अब अरू एबनर्मल डेलिभरीजहरू तपाईँको समयभन्दा अगाडि नै बच्चा जन्मिने, होइन, समयभन्दा अगाडि ब्लिडिङ हुने, पानी बग्ने, त्यो समस्याहरू त रहनै सक्छन्, होइन। र अरू भनेको चाहिँ हामीले डेट कटेपछि चाहिँ कति दिनसम्म अलर्ट हुने भन्ने कुरा है। अब यो विश्व स्वास्थ्य सङ्गठनले गाइडलाइन दिएअनुसार चाहिँ तपाईँको सबै कुरा नर्मल छ भनेदेखि, तपाईँको कम्प्लिकेसन्सहरू केही पनि छैन, सबै नर्मल छ भनेदेखि, बच्चाको दर्पणहरू ठिक छ, अरू मेडिकल कम्प्लिकेसन्सहरू केही छैन भने तपाईँले 1 week कुर्न सक्नुहुन्छ भन्न खोजेको। हामीले डेको डेटबाट 7 दिनसम्म चाहिँ कुर्न सक्नुहुन्छ, त्यो 3 दिनसम्म पनि तपाईँको व्यथा लागेन, सबै कुरा ठिक छ, तलबाट पाउन मिल्ने तपाईँको बाटोहरू ठिक छ, होइन, सबै ठिक छ, तर व्यथा मात्रै लागिरहेको छैन यदि भनेदेखि चाहिँ हामीले सुरुमा तपाईँलाई व्यथा लाग्ने औषधि हुन्छन्, विभिन्न खालको औषधिहरू कुनै ट्याब्लेटमा पाउँछन्, कुनै जेलमा पाउँछन्, कुनै होइन सलाइनमा पाउँछन्, त्यो औषधिहरूको प्रयोगले चाहिँ हामी तपाईँलाई व्यथा लगाइदिनुपर्ने हुन्छ है। र योभन्दा हामीले बढी कुर्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ, यदि तपाईँले डेट कटेको 1 week भन्दा पनि अझ बढी कुर्न थाल्नुभयो भनेदेखि चाहिँ बच्चा खेल्ने पानी कम भएर जान्छ तपाईँको, होइन, बच्चाको ग्रोथहरूमा समस्या आउन सक्छ, कहिलेकाहीँ अब हुन्छ नि बच्चाको ग्रोथ बढिदिएर चाहिँ तपाईँको बच्चा ओभरवेट भएर तपाईँलाई निक्लिन गाह्रो हुनसक्छ, होइन, कहिलेकाहीँ बच्चाको बोन्सहरूमा समस्या आउनसक्छ, बच्चाले अब दिसाहरू गरिदिने, पाठेघरभित्रै दिसा गरिदिने, दिसा गरे सँगसँगै त्यो दिसा खाइदिने, त्यस्तो समस्याहरू चाहिँ हुनसक्छ। त्यही भएर तपाईँले 1 हप्ताभन्दा बढी चाहिँ कुर्नु चाहिँ हुँदैन। तर 1 हप्ता कुर्ने भन्दैमा तपाईँको डेट आएपछि सम्म पनि एकपटक पनि हस्पिटल नगएर चेक नगराइकन घरमा बस्नु पनि मिल्दैन। तपाईँ एकचोटि आफ्नो डेटको टाइममा चाहिँ तपाईँ आफ्नो हेल्थ सेन्टरमा जाने, कहाँ चेक गराउनुपर्छ त्यहाँ जाने, अनि त्यस पछाडि सबै कुरा आमाको, बच्चाको, होइन, आमाको सबै प्रेसरहरू ठिक छ छैन, आमाको सुगरको मात्राहरू ठिक छ कि छैन, वेटहरू के कस्तो छ, आमाको अरू अङ्गहरूको स्थिति के कस्तो छ, होइन, बच्चाको धड्कनहरू के कस्तो भइरहेको छ, तपाईँको के भन्छ तलबाट, तपाईँलाई आफूलाई कहिलेकाहीँ लेबर पेन सुरु नभए पनि तपाईँलाई चाहिँ तलबाट बच्चा आउने बाटो चाहिँ खुलिसकेको त्यस्तो हुनसक्छ, त्यो छ कि छैन, त्यो चाहिँ डेफिनेटली तपाईँले एकचोटि गएर चेक गराउन चाहिँ जरुरी छ है। त र अरू यस्तै इन्फर्मेसन्सहरू म नेक्स्ट भिडियोमा लिएर आउनेछु। मेरो इन्फर्मेसन्सहरू, मेरो भिडियोजहरू हेर्नु मन छ भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।